नमस्कार, म डाक्टर संजय कुमार यादव, कंसल्टेंट हेपाटोबिलियरी एंड लिवर ट्रांसप्लांट सर्जन फ्रम नारायण हॉस्पिटल, न्यू दिल्ली। आज हामी कलेजो प्रत्यारोपणको बारेमा कुराकानी गर्छौं। सो फर्स्ट अफ अल कलेजो प्रत्यारोपण भनेको एउटा सर्जिकल प्रोसिड्योर हो जहाँ बिरामीको पुरै कलेजो निकालेर युजुअली लिभिङ डोनरबाट आधी जति लिभर र ब्रेन डेथ डोनरबाट कम्प्लिट लिभर रिसिपिएन्टमा इम्प्लान्ट गर्छौं। सो कस्तो व्यक्तिलाई कलेजो प्रत्यारोपण चाहिन्छ भन्दाखेरि यदि तपाईलाई डिकम्पन्सेटेड लिभर डिजिज भएर यदि पेटमा पानी बन्या छ, जन्डिस भएको छ, मुखबाट रगतको बान्ता भएको छ अथवा बेहोस भएको छ भने त्यस्तो व्यक्तिहरूको जान कलेजो प्रत्यारोपणले बचाउन सकिन्छ। कलेजो प्रत्यारोपण को सक्सेस रेट अराउन्ड 90 to 95% हुन्छ डिपेन्डिङ अन द पेशेन्ट कन्डिसन्स बिफोर ट्रान्सप्लान्ट्स। एन्ड एकपल्ट ट्रान्सप्लान्ट गरिसकेपछि युजुअली 3 महिनाभित्र बिरामी नर्मल भएर एउटा नर्मल हेल्दी बोथ अकुपेसनल एन्ड पर्सनल लाइफमा गएर बाँच्न सकिन्छ। कलेजो प्रत्यारोपण भइसकेपछि बिरामीले एक किसिमको औषधि हुन्छ लिभर बचाउने, त्यो लाइफ लङ खानुपर्छ। सो यदि त्यो औषधि लाइफ लङ खायो र रक्सी खाएन भने, यदि कसैको लिभर रक्सीको कारणले बिग्रिएको छ भने त्यसले यदि ट्रान्सप्लान्ट पछि पनि रक्सीको सेवन गरेन अनि त्यो मेडिसिन्स लिभर बचाउने मेडिसिन्स खायो भने उनीहरूको जीवन नर्मल मान्छे जस्तै हुन सक्छन्।